सुदूरपश्चिमकै दोस्रो ठूलो शीत भण्डार शिलान्यास भएको 3 वर्ष बिते पनि ट्रस्ट र फाउन्डेसन मात्रै निर्माण भएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 अत्तरियामा 2074 भाद्रमा शिलान्यास भएको शीत भण्डारको निर्माण कार्य अलपत्र परेको हो। कैलालीबाट सलिना सेठीको रिपोर्ट। 200 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माणका लागि साना तथा मझौला कृषि आय वृद्धि परियोजना रिज्म ओल्ड भिजन चुरे पावर राष्ट्रपति कार्यक्रम र क्षेत्रीय कृषि थोक बजार समितिले संयुक्त रूपमा लगानी गर्ने भने पनि आर्थिक अभावले निर्माण कार्य अलपत्र परेको हो। यो सम्पत्ति कसको हो? यो सम्पत्ति प्रदेश सरकारको हो कि होइन, नेपाल सरकारको होइन, व्यक्तिको भइदिएर हामीलाई समस्या आउने थिएन। यहाँका व्यापारीहरू करोडौँ रुपियाँ खर्च गर्न तत्पर थिए, तर उहाँहरू स्टेट कम्युनिटी केन्द्र सङ्घीय सरकारले व्यापारीको 30 लाख रुपियाँ उठाएर हामीले खर्च गर्छौँ र करोडौँ लाग्यो भने यो मा हामी कोल्ड स्टोर निर्माण गर्छौँ यहाँका व्यापारीहरू। झन्डै 2 करोड 21 लाख लगानीमा शीत भण्डार निर्माण गरिने भए तापनि अहिलेसम्म गोदावरी नगरपालिकाको 42 लाख र क्षेत्रीय कृषि थोक बजार समितिको 8 लाख गरी 3 वर्षको अवधिमा फाउन्डेसन र ट्रस्ट मात्रै निर्माण भएको छ। गोदावरी नगरपालिकाले 40 लाख रुपियाँ दिएको थियो, पोसलकै बजेटबाट हो, र यसपालि केन्द्रबाट पनि 55 लाख रुपियाँ आएको थियो। त्यो चाहिँ हामीले 42-42.5 लाखको चेक पाएर त्यो तलको ढलान र जमिन मुनिको काम भयो र माथि ट्रस्टसम्म बन्यो। कोल्ड स्टोर स्थापना गर्न सके कैलाली जिल्लामा उत्पादित खाद्यान्न आलुको बिउ र फलफुलहरू भण्डारण गर्न निकै सहयोग पुग्ने थियो, तर उत्पादित कृषि उपजलाई भण्डारण गर्न महेन्द्रनगर नेपालगञ्ज पुर्याउनु पर्ने बाध्यता अझै उस्तै छ। अहिले यो शीत भण्डार नहुँदा हाम्रो यहाँ तरकारी पनि सडेर गलेर गइरहेछ। शीत भण्डार भइदिएको भए अलि व्यापारीहरूलाई पनि सबै कुरोमा सहजीकरण हुन्थ्यो भन्ने हामीलाई पनि आशा भइरहेको छ। यहाँको समस्या शीत भण्डारको समस्या रहेन हो, कृषि सम्बन्धी जानकारी भएको हुनाले यहाँ चाहिँ शीत भण्डार जरुरी छ। यहाँ महिना एउटा सानो छ, त्यहाँ एउटा मेन कुरो स्याउ हो, यहाँ राख्नुपर्ने अहिले राखिरहेछ। सम्बन्धित सरकारवालाहरूले शीत भण्डार निर्माणका लागि समयमै आवश्यक आर्थिक सहायता प्रदान गरे निर्माण कार्यले मूर्त रूप पाउँदै कृषकहरूका लागि पनि आर्थिक समृद्धिको ढोका खुल्ने देखिन्छ।